वासआउट को लागि चाहिँ छौरी खोला मगाउने भएको छ। ल फाइनली दर्शकबेन हामी यो पाइपलाई भेटिसकेका छौँ। ल फाइनली दर्शकबेन यहाँ इयर बल्ब पनि राखिएको रहेछ, यहाँ ओहो इयर बल्ब राखिएको रहेछ। टुचन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सुन्दर टुचन पनि हानिएको यहाँ यति बेला हामी देखिरहेका छौँ। अहिले त धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, पछि अब प्रदेशमा सङ्घमा उठ्नुहुन्छ होला होइन, भोट तपाईँ दिनुहुन्छ कि दिनुहुन्न? कस्तो नदिने त्यो दिनुहुन्छ कस्तो नदिने म त यो पालि। ल दसो बहिन यति बेला हामी वास आउट गर्ने स्थानमा हामी आइपुगेका छौँ र फाइनली यही नै हो। ओ माई गॉड गेट बल हामी देख्न सक्छौँ यहाँ। पहिलोचोटि मेयर साम्पाङ कोकाको पानी हेर्न यसरी जानुभएको थियो, यति बेला फोटो खिच्दै हुनुहुन्छ र फोटो खिचिसकेपछि आराम पनि गर्दै हुनुहुन्छ। पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला कोकाको खाने पानी वास आउटको लागि चाहिँ छाउरी खोलामा हुने भएको छ। राखो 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 छाउरी खोलामा वास आउट हुने भएको छ। यो क्षेत्रमा वास आउट हुने भएको छ दसमी, त्यसको लागि यति बेला हामी त्यस स्थानमा जाँदैछौँ। वास आउट गर्ने स्थानमा जहाँ छाउरी खोलामा चाहिँ धेरै मानिसहरू पनि कराइरहनु भएको छ, अब भने चाहिँ हामी हाम्रो बाइक चाहिँ यहीँ राख्छौँ, यहाँ राखेर हामी अब भने चाहिँ त्यसतर्फ जान्छौँ दर्शक दर्शकबेन। अब भने चाहिँ हामी फाइनल्ली छाउरी खोलातर्फ लाग्छौँ, विशेष गरेर त्यहाँ बाहुनी भिरबाट चाहिँ पानीलाई पठाइसकिएको, बिचबिचमा चाहिँ एयर लिक गर्दै हाम्रा बलबहादुर राई चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ। र सम्भवतः मलाई लाग्छ यहाँ फुलबारीदेखि वरा कटिसक्नु भएको छ भन्ने कुरा जानकारी हामीलाई छ। अब भने हामी यो बाटै बाटो जान्छौँ, कहाँ पुग्छ पक्कै पनि त्यहाँको त्यो दृश्य तपाईँको माझमा देखाउने नै छौँ। ल दर्शकबेन हामीले एउटा बाटो भेटाएका छौँ, यो बाटोलाई यति बेला हामी फलोअप गर्दै जाँदैछौँ। यो बाटोले हामीलाई कहाँ पुर्याउँछ होइन? ओहो निकै भयङ्कर भयङ्कर यहाँ छागा पनि रहेछ, तर पानी बेगरको छागा छ यहाँनिर। हामी यो खोला पनि हामी तरेर जान्छौँ। ल फाइनली दर्शकबेन हामी यो पाइपलाई भेटिसकेका छौँ, अब चाहिँ अलिकति अगाडि गएपछि वास आउट गर्ने ठाउँ पनि हामी भेट्नेछौँ। निकै नै अप्ठ्यारो छ यहाँ, भयङ्कर अप्ठ्यारो छ है, निकै मात्रै होइन। ओ माई गॉड निकै अप्ठ्यारो छ, यहाँबाट हामी कसरी जाने होला? यहाँ राखेको छु माथि दसबेन। हामी अहिले यो पाइपै पाइप गइरहेका छौँ। ल फाइनली दसबेन यहाँ इयर बल्ब पनि राखिएको रहेछ, यहाँ ओहो इयर बल्ब राखिएको रहेछ, आज भर्खरै राखिएको भन्ने मलाई लाग्छ। यहाँ यहाँ तपाईँले देखिरहनु भएको छ इयर बल्ब, इयर कहाँदेखि लिक हुन्छ त्यो मलाई थाहा भएन है, तर सम्भवतः मलाई लाग्छ यो एयर बल्ब यहाँ राखिसकिएको छ यसरी ठाउँ ठाउँमा। यो तपाईँले देखिरहनु भएको छ यो आजै नै फिट गरिएको हो। यो चाहिँ तपाईँको के छ भने पानी उहाँबाट प्रेस आउँदै गर्दाखेरि बिचमा चाहिँ हावा हुन्छ, त्यो हावालाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, त्यसो भएको हुनाले गर्दा त्यो हावालाई निकाल्नको लागि चाहिँ राखिएको सामग्री हो यो, यहाँ हामी देख्न सक्छौँ। हामी अगाडि जान्छौँ अब भने
अब गाडी जान्छौ। ल दशमिन फाइनली फाइनली यति बेला हामी यो छाउरी खोला छाउरी खोलामा हामी पुग्न लागेका छौँ र एकै साथमा मेरो आवाज मिडिया र दिपेश ब्लगमा तपाईँहरूले यो सामग्री हेरिरहनु भएको छ। यहाँ दशबिन अत्यन्तै भयङ्कर लामो निकै चमत्कारी रङ्गबाट चाहिँ यति बेला यहाँ टुचन पनि विस्तार गरिएको छ, निकै नै सुन्दर देखिएको पनि छ। टुचन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सुन्दर टुचन पनि हानिएको यहाँ यति बेला हामी देखिरहेका छौँ। सम्भवतः आज यो पारीपट्टि टुचन लगाइएको पारीपट्टि चाहिँ वास आउट गर्ने हाम्रो तयारी छ। त्यो तयारीको साथ यति बेला हामी अगाडि बढिरहेका छौँ यो रुखको सहायताबाट चाहिँ यति बेला यो टुचनलाई चाहिँ विस्तार गर्ने काम भएको रहेछ। ओहो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ निकै चमत्कारी रङ्गबाट चाहिँ यो टुचन विस्तार गरिएको रहेछ। छाउरी खोलाको दृश्य मैले तपाईँलाई देखाउन लागेको छु। विगतमा यो स्थानमा हामीले तपाईँहरूको माझमा श्रमदाताहरूले पाइप तान्दै गरेको दृश्य पनि देखाएका थियौँ। ओहो ल हेर्नुहोस् तस्मिन यति बेला हामी छाउरी खोलामा फाइनली आइपुगेका छौँ। निकै ठुल्ठुलो भयङ्कर रुखहरू पनि लडेको रहेछ यहाँनिर यो छाउरी खोलामा। अहिले यहाँ पाइपहरू तल विस्तार भएको हामी सानो दृश्य देखिरहेका छौँ। निकै नै चमत्कारी ढङ्गबाट चाहिँ यो टुसनको सहायताबाट पाइपहरूले विस्तार गरिएको रहेछ। ल दशमिन अब भने चाहिँ हामी वास आउट गर्न लागि ठाउँमा पुग्न लागेका छौँ। ल ल दशमिन यति बेला हामी वास आउट गर्ने स्थानमा हामी आइपुगेका छौँ र फाइनली यही नै हो, यही ठाउँमा हो। योभन्दा अगाडि पनि हामीले यो ठाउँमा वास आउटको लागि हुँदैछ भनेर देखाएका थियौँ। यति बेला वास आउटको लागि तयारी जुन सामग्रीहरू पनि देखिरहेका छौँ यहाँ, जुन यो बाल्टी अनि वास आउटको गेट बल पनि हामी देखिरहेका छौँ यहाँ। गेट बललाई हामी देख्न सक्छौँ यहाँ, गेट बल यहाँ रहेको छ र फुलबारीबाट चाहिँ एयर बल्ब लिक गर्दै आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ दशमिन। यसको प्रतीक्षा अब हामी रहनेछौँ यहाँ सफलतापूर्वक। आज चाहिँ हामीले वास आउट गर्ने पक्षमा छौँ। यो बल्बहरू खोलिसकिए अवस्था छ यहाँ हामी देख्न सक्छौँ। हावा आउँदै सकेको छैन, तातो हावा चाहिँ आइरहेको छ, सम्भवतः आउँछ होला आज, त्यो आशा पनि गरौँ हामी। तातो हावा आइरहेको छ। ओ ल दशबिन दशबिन हामी यति बेला
पानी पर्खिरहेका छौँ। यो स्थानमा चाहिँ यति बेला वासआउटको लागि तयारी अवस्थामा यति बेला हामी छौँ भनेदेखि फुलबारीको आसपासमा चाहिँ एयर लिक गर्दै यति बेला जो बलबहादुरहरू लगायतका टिमहरू आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ। हामी यति बेला इन्तजारमा छौँ कति बेला पानी झर्ने हो, सम्भवतः हामी सफल हुन्छौँ या हुँदैनौँ। अनि हामी बसिरहेछौँ त त्यो धारा धाराको ठाउँमा पानी चाहिँ कहाँ आइपुग्यो? ए भनेपछि आज चाहिँ आउँछ नि त त्यही छौँ त्यही छौँ दर्शकबिन भर्खरै यहाँ भैरव दाईले हाम्रा बाङ्देल सरलाई सिधै फोन सम्पर्क गर्नुभएको थियो र अहिले के जानकारी भएको छ भनेदेखि फुलबारीको ठ्याक्कै सडकमा चाहिँ त्यहाँ पाइपलाई गाडिएको छ, जमिनबाट चाहिँ पाइपलाई चाहिँ विस्तार गरिएको छ। त्यस स्थानबाट चाहिँ पानीहरूलाई चाहिँ अथवा पानीलाई एयर भल्भ खोल्दै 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 उहाँहरूले ल्याउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ र पानी आज सफल रूपमा हामी परीक्षण गर्छौँ भन्ने हिसाबले उहाँहरू ल्याइरहनु भएको छ। उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ आज पक्कै पनि यहाँ पानी सफल रूपमा वास आउट हुनेछ। पक्कै पनि उहाँहरूले त्यो एयर भल्भ खोल्दै खोल्दै आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी भएको छ। हामी पर्खिरहेका छौँ दर्शकबिन, हामी वास आउटको लागि पर्खिरहेका छौँ र यति बेला मच्छरले निकै नै दुःख दिइरहेको छ। अहिले चाहिँ यो वृक्षको डालीले मच्छरलाई कुदाउने काम गरिरहनु भएको छ उहाँले। हामी निरन्तर पर्खिरहेका छौँ किन पानी आउँदैछ अरे दाजु भनेपछि पानी ल्याउँदै गर्दाखेरि आउनै छोडो अनि को आएको थियो यहाँ फोन गरेको मैले बोले भाइलाई ए हो र के गरौँ दाजु हामी दर्शकबिन अबेर भइसकेको अवस्था छ, हामी धेरै बेर रुगिसक्यौँ दर्शकबिन। यति बेला हामी यो छाउरी खोलामा छौँ र यो छाउरी खोलामा आज वास आउट हुन्छ भनेर चाहिँ हामी आइपुगेका थियौँ र तर चावाचा अनि बाङ्देल बारी त्यसै गरी फुलबारीमा साथीहरूले एयरलिक गर्दै गर्दै आउनु भएको भन्ने जानकारी पनि भयो तर जिरो आवर आज पनि अस्ति जसरी भएको थियो त्यस्तै जिरो आवर भएको हुनाले गर्दाखेरि हामीले आजको यो वास आउट देखाउन सकेनौँ। पसिना पसिना भएर चाहिँ यहाँको स्थानीय हाम्रो दाई बाँदे चौरीका दाई हुनुहुन्छ, उहाँ बडा क्षेत्र पुगेर आउनुभयो नि, चतरा चतरा पुगेर गोपाल मोहर हो। ए किन चतरा जानुभएको थियो तपाईँ? यो खुकुरी खुकुरी बनाउनु जानुभएको थियो, बनाउनु भयो, देखाइदिनु त एकचोटि। ए सिरुपाते हो यो? होइन यो बुद्धिनी हो। यो कुन हो यो? भोजपुरी हो कि भोजपुरी हो? अर्को सिरुपाते मनपर्छ क्या तपाईँलाई? सिरुपाते पनि मनपर्छ। त्यो यो चाहिँ भनेको अब घाँस होइन, सिरुपाते बोकेर हिँड्नु। तपाईँको नाम भनिदिनुहोस् न। गोपाल मगर। गोपाल मगर? मगर कुन मगर हो तपाईँ? म थापा हो। थापा मगर हुनुहुन्छ, बाँदे चौरी स्थायीवासी हुनुहुन्छ है। पुर्खौली तपाईँको कहाँ हो खास? पुर्खौली त हाम्रो त पहिले त यता माथि हो, ओखलडुङ्गा। अरे ओखलडुङ्गा हो? यता आएको कति भयो? यता आएको म त जन्मेको जोकुन्या अरे, अब यता आएको भनेको कति 35 सालमा यता आएको अरे। 35 सालमा आउनुभएको?
कसरी आइपुग्नु भयो त यो बडा क्षेत्रको बान्धे चौरीमा गाठे अनि अहिले चतरा पुगेर आउनुभयो खुकुरी अर्जापेर खुकुरीको बिड पनि लगाएर आउनुभयो यो बाटो यो तपाईँहरूको यो बान्धे चौरी जाने बाटो रहेछ है खतरा छ त यो बाटो त के ठाउँ त्यस्तो छ अब कतिको बजेटको यो यो 15 15 लाखको स्थानीय नै गर्नु भएको जनताले नै गरेको श्रमदान पनि होला यहाँ होइन श्रमदान हो 10 दिन गराउने 1 दिन 4-5 दिन गराउने 1 दिनको श्रमदान ए 1 दिन चाहिँ दिनै पर्यो 10 दिन गर्ने बित्तिकै 2 दिन दिनु पर्यो 5 दिन गराउने 1 दिन 5 दिन गर्ने बित्तिकै 1 दिन चाहिँ श्रमदान दिनु पर्यो है अनि यहाँ ठुलो पाइपहरू यहाँ जोडजाड हुँदैछ लगभग सकिन आँटे थाहा पाउनु भयो नि तपाईँले थाहा पायो है कसले हो यो थाहा पाउनु कसले कसले यो गरेको अब यो ऊ गरेको भनेको हर्क साम्पाङ हो नि हर्क साम्पाङ हो चिन्नुहुन्छ उहाँलाई अब किन अब आफ्नै अब सरकार जसलाई अब नचिन्नुहुन्छ ओहो हर्क साम्पाङले चिन्नुहुन्छ कस्तो मान्छे हो खास हर्क साम्पाङ चाहिँ अब कस्तो खालको भने जुन अब गाउँमा विकास गर्छ उसलाई राम्रो भनिन्छ नि नभए नराम्रो भनिन्छ त ए हर्क साम्पाङ राम्रै मान्छे हो नभए त्यो चोरी डकैटी अरू जस्तो नेता कसले राम्रो हुन्छ त भन्दैन नि त ए भनेपछि हर्क साम्पाङ चोरी डकैटी नगर्ने नेता भने चिनिन्छ अब उसले कस्तो चिन्दैन हर्क साङ्गो भने त नि ऊ अब कति अरू भनेको गाँठो पैसा दुतारमा बसेको अरूहरू होइन होला तपाईँले देख्नु भएको छैन होइन कस्तो नदेख्नु ए हाम्रो यो बाटो त हेर्न आउनु यहाँ तल यो फेरिदिनु आउनु तल योमा दीपक भनेपछि देशलाई विकास गर्न सक्ने जनताको पीर मार्का बुझ्ने भनेको हर्क साम्पाङ हो भन्ने ऊ त राम्रो त नि त्यो अरूलाई मार पार्ने आफू मात्रै ठुलो भएर त्यो त चुत्या भइगयो नि त्यो त है आफू मोटाउने काम त गर्नु भएन हर्क साम्पाङ आफू मोटाउने काम गर्दैन अहिलेसम्म अब देखिएको छैन योभन्दा पछि के हो भने अब 5 वर्षको एजलाई छ होइन अब त्योभन्दा पछि भनेको अब उहाँको नि अब निर्भर उहाँको नि जिम्मेवारी हुन्छ त्यो त तपाईँले भेट्नु भएको छ कि छैन हामीले यहाँ तल बोल्यौँ यहाँ तल यो फेरि त्यो त्यो पानी ट्याङ्की छ नि पानी ट्याङ्कीमा त्यो दिन आउनु भएको छ तपाईँले भेट्नुभयो हजुर देख्नुभयो हजुर बोल्यौँ त्यहाँ अनि खन्दै थियौँ ए तपाईँ बोल्नुभयो सबै त्यहाँ बोल्यौँ के भन्नुभयो उहाँले अब के अब बोल्ने होला होइन ठिकै छ बाटो खन्दै लानु हुँदैछ राम्रै छ त्यसो भन्नुभयो है ए भनेपछि तपाईँलाई मनपर्छ हर्कसँग अहिलेसम्म ठिकै छ अब योभन्दा अब अब अझै 2-4 अब 2-4 वर्ष खानु छ अब त्योभन्दा हेर्नै बाँकी छ उसको कार्यकाल अब त्योभन्दा अब गदरी काम पछि चाहिँ गदरी काम गर्यो भने त के जान्नु अहिले अहिले त सब ठिक छ नि ठिक छ गाउँघरतिर के कुराकानी हुन्छ चर्चा अहिले हर्कसँग भने हर्कसँग है अब अहिले त धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ पछि अब प्रदेशमा सङ्घमा उठ्नुहुन्छ होला होइन भोट तपाईँ दिनुहुन्छ कि दिनुहुन्न कस्तो नदिने त्यो दिनुहुन्छ कस्तो नदिनु म त यो पालि भोट दिने बेलामा मेरो बाउ खसेतिर म त दुखाउँथे भनेपछि पछि भोट आज धरानको लागि मात्रै हेर्दैछ नि पछि हाम्रो समग्र सुनसरीवासी हामी पर्यौँ नि त होइन हामीलाई हेर्छ भनेर पनि तपाईँहरूले भोट दिन तयार हुनुहुन्छ किनभने तपाईँ मात्रै हुनुहुन्छ कि बान्धे चौरीवासी किन राम्रो विकास होस् होइन गाउँ टोलमा अनि निर्भर जान्छ बान्धे चौरीवासीहरू तत्पर छन् किन एकदम तत्पर छन् हो सरै हो अब सबै एमाले जति त्यही उ त नि हर्क साम्पाङतिर ओहिरिन्छ नि ओहिरिन्छन् ओहो भनेपछि हर्क साम्पाङले केही गर्न खोजिरहेको छ तर हामीलाई अवसर दिनुपर्छ हाम्रो लागि पनि उहाँले केही गर्नुहुन्छ हामीले दिनुपर्छ भनेर तपाईँहरू दिनुहुन्छ अब यति मात्र त अब गरेर भएन अब योभन्दा अरू अब 2-4 वर्ष छ होइन त्यहाँसम्म निर्विरोधले काम गर्यो भने उयो नै हो सिनियर हुन्छ तपाईँ माग्नु पर्दैन हो भोट माग्नु पर्दैन पर्दैन हर्क साम्पाङले भोट माग्नु पर्दैन कामको चाहिँ होइन निर्विरोध होइन यही तरिकाले काम उहाँ गरेर जानुभयो भनेदेखि उहाँले भोट माग्नु पर्दैन भोटै माग्नु पर्दैन अब 1 सर त घुम्न त घुम्नै पर्छ मतलब तपाईँहरू त्यति विश्वास गर्नुहुन्छ होइन जस्तो यहाँ बान्द्रे चौरीमा हर्क साम्पाङले चाहिँ पाइपहरू झार्दाखेरि यो कोकाको पानीको लागि झार्दा तपाईँलाई थाहा थियो कि थिएन त्यति बेला थाहा थियो म त्यो भिडमा चाहिँ चढ्नु नसकेको घर म मतलब सुरुमा एकैचोटि झर्दाखेरि चाहिँ थाहा भयो कि भएन थाहा भयो तर म भिडमा चढ्नु नसक्ने गर्छु म गइनँ
बाँदे चौरी पनि पाइप चाहिँ झारेर छ झार्यौ पाइप झार्यो अर्क साम्पाङले झार्यो झार्यो है अब यस्तो पनि आयो ए आउनु भएको थियो होइन यसरी पनि आयो तर हामी चाहिँ यो बाटो लानु खन्थ्यौँ होइन हजुर हजुर अनि त्योभन्दा पछाडि पनि आयो अनि झनै हो ट्याक्टर पल्ट्यो त्यो हामीले त्यो बाटो फेरि यस्तो यो अब यो भगडी भुडी पुरिरहन्थ्यौँ झनै पल्ट्यो त्यहाँ फेरि अनि पुरीहरू फेरि अनि पठाइदिउँ ए सहयोग गर्नु पो तपाईँहरूले बाँदे चौरीले त 20-22 जना भएर श्रमदान पनि गर्नु भएको छ किन बाँदे चौरीवासीलाई त्यो एउटा उत्साह जोस किन आयो होला त्यो त खास त धरानका जनताहरूले खाने पानीमा किन श्रमदान दिउँ दिउँ जस्तो लाग्यो अब अर्कासँग पर्यो होइन अर्कासँग पर्यो एक अब किराती को नाता नि पर्यो पर्यो र अनि कामहरू राम्रो गरेर जान्छ उसलाई त नि सहयोग गर्ने हो त अरू के चोर चोटालाई सहयोग गरिन्छ त गर्ने हो नि त यति धेरै किन तपाईँ हुन्छ नि अब पार्टीहरूमा चाहिँ अलिक वितृष्ण मतलब वाक्का भइसकेको पार्टीमा भनेको तपाईँको कस्तो हुन्छ भने चोर झ्यारी चाहिँ हेर्न सकिँदैन तर अझै पनि उहाँको छ अब 3-4 वर्ष अझै पनि छ पार्टीमा पनि त राम्रो मान्छे त हुन्छ नि त होइन दाइ होइन हुन्छ पार्टी पनि राम्रो मान्छे हुन्छ तर राम्रो नराम्रो मान्छे भनेको पहिलेबाट बुझिन्छ तर तपाईँको भनाइअनुसार चाहिँ राम्रो मान्छे पनि हुन्छन् तर नराम्रो मान्छेले ठाउँ पाउँछन् अनि अर्कासँग अहिलेसम्म चाहिँ अब ठिकै छ अझै पनि उहाँको उहाँको म्यादी छ अब त्यहाँबाट अब लफडा गरौँ भने त अब के जान्नु के जान्नु होइन लफडा गरौँ त त्यहाँबाट त फेरि त्यही अरू त्यही कुहेको मुला नै जस्तो हुने हो र लफडा चाहिँ गर्दैन होला जस्तो जस्तो लाग्छ तपाईँलाई चाहिँ के लाग्छ गर्दैन होला जस्तो लाग्छ गर्दैन होला जस्तो उसको कामहरू यसो हेराइ अब यहाँबाट अब त अब पानी धान ठोकाउनु रहेछ अब हाम्रो पनि अब घर छेउ हामीलाई पनि पानी दिन्थेन अब यहाँबाट त हामीले त पानी तान्ने कुरा भनेपछि कहिले काहीँ यसो सुन्नुहुन्छ उसको भाषणहरू उहाँको भाषणहरू सुन्नुहुन्छ भाषणहरू त त्यो यो सुनिरहेको छ सुन्नुहुन्छ हेर्नुहुन्छ कहिले काहीँ हेर्नुहुन्छ कस्तो लाग्छ उहाँको बोलीहरू भनाइहरू बोलीहरू उहाँको अहिले ठिकै छ अब योभन्दा पछि गद्दारी भन्दा के हो मैले भनिहालेँ होइन योभन्दा पछि त गद्दारी गऱ्यो भने त अब उहाँ नै जानुहोस् हामी के जान्नु होइन हस् धेरै धेरै धन्यवाद है यस्तो हो दशबिन यति बेला हामी यो बाँद्रे चौरीको पुच्छारमा छौँ यो बाँद्रे चौरीवासीले चाहिँ 15 लाख बराबरको बजेटमा चाहिँ हातैले हातको हात हातैले बेल्चा गैँती कोदालोको सहायताबाट चाहिँ यो सडक चाहिँ उहाँले खन्नु भएको छ यो सम्भवतः यो बाइक त्यसै गरी अटो टेम्पोहरू चाहिँ यहाँबाट हिँड्न सक्छ होला होइन होइन अरू गाडीहरू चाहिँ सम्भव छैन तर अब उहाँको उहाँको भनाइअनुसार अर्कोपल्ट बजेट पारिदिनु भयो भनेदेखि चाहिँ हामी अब डोजरै लाएर खन्ने भन्ने खालको कुरा छ हामी यति बेला अघि पनि भने यो बाँदे चौरीको फेरीमा छौँ एकदमै यो अनगन टाढा ठाउँमा छौँ स्थानीय खारखोलादेखि मासतिर छौँ र खारखोला अर्थात् यो छाउरी खोला पनि भन्ने रहेछ कुनलाई भन्छ यसलाई छाउरी खोला खारखोला पल्लो खारखोला यो यो खारखोला यो छाउरी खोला छाउरी खोलामा आज पानी टेस्ट गर्ने हाम्रो लक्ष्यका साथ त्यस ठाउँमा पुगेका थियौँ तर अब टाइम अलिकति जिरो भएको कारणले गर्दाखेरि आज पनि इयर फाल्दै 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 आउँदाखेरि उहाँहरूले सम्भवतः यो ठाउँमा चाहिँ पानी ल्याइ नसक्ने धेरै दूरी टाढो भएको हुनाले गर्दाखेरि पानी ल्याइसक्न नसक्ने भएको हुनाले गर्दाखेरि आज सम्भव नभएपछि भोलि मात्रै हुने भएपछि हामी त्यहाँबाट तुरुन्तै रिटर्न ब्याक भएका छौँ दशमिन र भोलि अवश्य पनि त्यहाँ पानी झरेको दृश्य पक्कै पनि देखाउनेछौँ दशमिन हेर्दै गर्नुहोला अर्को भिडियोमा फेरि पनि म दिपेश याम्फु उपस्थित हुने नै छु जय दरान।